नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज कार्तिक 25 गते शुक्रबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट। डोटी भूकम्प, मृतकका परिवारलाई जनै 1,20,000 दिने निर्णय। स्याङ्जाको वालिङमा चितुवाको आक्रमणबाट 3 जना घाइते। दार्चुलामा एमाले र गठबन्धनका कार्यकर्ता बीच झडप हुँदा 4 जना घाइते। मतदान स्थल र मतदान केन्द्र केन्द्रित भएर समाचार प्रवाह गर्न प्रमुख आयुक्त थपलियाको आग्रह। गठबन्धन बलियो भए मात्रै संविधानको रक्षा, मुलुकको विकास हुने भट्टराईको तर्क। कपनको खहरे 2 वर्षमा समाधान गर्न नसके फेरि मत माग्न नआउने गगन थापाको बाचा। राम्रा उम्मेद्वारलाई मतदान गर्न राजेन्द्र लिङदेनको आग्रह। विनोद चौधरीको चुनाव प्रचारमा गएपछि भुवन केसीलाई आयोगले सोध्यो स्पष्टीकरण। प्रकाशमानको घर दैलोमा बाबुराम भोट माग्दै। प्रचण्ड आफै सकिँदै माधव नेपालको पार्टी राष्ट्रिय पार्टी नबन्ने धरान पुगेर केपी ओलीको टिप्पणी। र कुवेतमा अल्पत्र परेका 7 नेपाली कामदारको उद्धार। अब सुन्नुहोस् पुरा समाचार। सुदूरपश्चिम प्रदेश सरकारले डोटीका भूकम्प पीडितका लागि राहत दिने निर्णय गरेको छ। भूकम्पका कारण ज्यान गुमाएका व्यक्तिका परिवारलाई जनै 1,20,000, घर पूर्ण रूपमा क्षति भएका परिवारलाई 50,000 र घर पुनर्निर्माणका लागि जनै 25,000 रुपियाँ दिने निर्णय गरिएको जनाइएको छ। गएको मंगलबार राति र बुधबार बिहान डोटी केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण सुदूरपश्चिममा जनधनको क्षति भएको छ। प्रदेश सरकारबाट पीडित परिवारलाई तत्काल केही राहत दिने निर्णय भएको मुख्यमन्त्री त्रिलोचन भट्टले जानकारी दिएका छन्। बुधबार गएको 6.6 म्याग्निच्युडको भूकम्पका कारण घर भत्किँदा डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँमा 7 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 14 कफलेटीमा आज बिहान चितुवाले आक्रमण गर्दा 3 जना घाइते भएका छन्। चितुवाको आक्रमणबाट 64 वर्षीय कृष्णलाल नेउपाने, 68 वर्षीय तुलसी पराजुली र 24 वर्षीय लक्ष्मी पराजुली घाइते भएका छन्। खेतमा काम गरिरहेका कृष्णलाललाई आक्रमण गरेपछि नजिकै पुगेका तुलसी र लक्ष्मीलाई पनि चितुवाले झम्टिएको हो। घाइते 3 जनालाई वालिङमा सामान्य उपचार गरी थप उपचारका लागि पोखरा पठाइएको छ। उनीहरू सबैको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। चितुवालाई अहिले चण्डी प्रसाद पराजुलीको घरभित्र एउटा कोठामा थुनेर राखिएको स्थानीयले जानकारी दिएका छन्। चितुवालाई नियन्त्रणमा लिन प्रहरी सहित वन कार्यालयको टोली घटनास्थल पुगेको वडा प्रहरी कार्यालय वालिङका प्रमुख डीएसपी ढकेन्द्र खतिवडाले जानकारी दिएका हुन्। दार्चुलामा चुनावी प्रचार प्रसारका क्रममा नेकपा एमाले र गठबन्धनका कार्यकर्ता बीच भएको झडपमा 4 जना घाइते भएका छन्। दार्चुला जिल्लाको अपी हिमाल गाउँपालिका 5 ओखलमा चुनावी प्रचार प्रसारका क्रममा हिजो झडप भएको हो। गठबन्धनका कार्यकर्ताले नेकपा एमालेका प्रदेश सभा क्षेत्र नम्बर 2 का उम्मेद्वार रामदत्त जोशीको टोलीलाई आफ्नो क्षेत्रमा प्रचार गर्न अवरोध गरेपछि झडप भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। झडपमा परि गठबन्धनका कार्यकर्ता अपी हिमाल गाउँपालिका 6 का जयेन्द्र धामी, जगत धामी र एमालेका कार्यकर्ता मारमा गाउँपालिका 3 का वीरेन्द्र विष्ट र शैलेशशिखर नगरपालिका 9 का सुरेश बादी घाइते भएको प्रहरीले जानकारी दिएको छ। घाइतेहरूको लटीनाथ अस्पतालमा उपचार भइरहेको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अबका दिनमा मतदान स्थल र मतदान केन्द्रमा केन्द्रित भएर निर्वाचनमय समाचार सङ्कलन र सम्प्रेषण गर्न पत्रकारहरूलाई आग्रह गरेका छन्। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन 2079 का सन्दर्भमा गोरखापत्र संस्थानले चितवनको सौरामा आयोजना गरेको निर्वाचन समाचार लेखन अनुशिक्षण कार्यक्रमको उद्घाटन गर्दै प्रमुख आयुक्त थपलियाले आयोगले मक्सिर 25 गते दिएको निर्देशन
निर्वाचन बमोजिम मतदाता शिक्षाको सञ्चालन, समावेशी लैङ्गिक तथा अपाङ्गता मैत्री मतदान केन्द्र बनाउन निर्देशन एवं सुरक्षा प्रबन्धका विषयमा सूक्ष्म रूपमा रिपोर्टिङ हुनुपर्ने उनले बताएका छन्। उनले निर्वाचन तयारीको लगभग अन्तिम चरणमा कर्मचारीको व्यवस्थापन गरेर मतपेटिका सहित मतदान स्थलतर्फ जाने प्रक्रिया भइरहेकाले मक्सिर 1 गते साँझसम्ममा सबै कर्मचारी र सामग्री मतदान स्थलमा पुग्ने नपुगेको विषयमा रिपोर्टिङ हुनुपर्ने र पत्रकारले चाहेको सूचना उपलब्ध गराउन आयोग तत्पर रहेको समेत उनले स्पष्ट पारेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधानको रक्षा र देश विकासका लागि गठबन्धन आवश्यक रहेको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 को घर दैलो अभियानमा सहभागी नेता भट्टराईले संविधानको रक्षा र देश विकासका लागि गठबन्धनका उम्मेद्वार जिताउनु पर्नेमा जोड दिएका छन्। नेता भट्टराईले काठमाडौँ 1 का प्रतिनिधि सभाका गठबन्धनका उम्मेद्वार प्रकाशमान सिंहलाई भोट मागेका छन्। भोट माग्ने क्रममा भट्टराईले प्रकाशमान योग्य र स्वच्छ छविको व्यक्ति भएको भन्दै मत दिन उनले आग्रह गरेका हुन्। देश विकासका लागि सही र सक्षम नेता गठबन्धन भित्र हुनुहुन्छ। संविधान र मुलुकको विकासका लागि काठमाडौँका जनताले गठबन्धनका उम्मेद्वारलाई विजयी गराउने विश्वास मैले लिएको छु उनले भने। डाक्टर भट्टराईले नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि नै प्रहार भएकाले गठबन्धन निर्माण गर्नु परेको बताएका छन्। गठबन्धनलाई बलियो बनाए मात्र संविधानको रक्षा, सुशासन र राजनीतिक स्थिरता हुन सक्ने उनको भनाइरहेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट प्रतिनिधि सभा सदस्यमा कांग्रेसका पूर्व महामन्त्री एवं पूर्व उप प्रधानमन्त्री प्रकाशमान सिंह उम्मेद्वार रहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापाले कपनमा खहरेको समस्या 2 वर्षमा समाधान नगरे पुनः मत माग्न नआउने बताएका छन्। बुढा नीलकण्ठको वडा नम्बर 10 मा घर दैलो प्रचारको क्रममा उनले मतदातासँग उक्त प्रतिबद्धता व्यक्त गरेका हुन्। 2 वर्षभित्र यो खहरेको समस्या समाधान गर्न सकेनौ भने अर्को पटक तपाईहरूको बीचमा मत माग्न आउँदैनौ थापाले भने। घर अगाडिको ढल र फोहोर मात्रै नभएर देशकै अगाडि थुप्रिएको फोहोरलाई सफा गर्ने उद्देश्य सहित मत माग्न आउने उनले बताएका छन्। सामान्य वर्षा हुँदा समेत काठमाडौँको कपन क्षेत्रमा बाढी आउने गर्दछ। वर्षातको समयमा कपन बाढीले स्थानीयलाई शास्ति पुर्याइरहेको छ। बुढा नीलकण्ठ वडा नम्बर 11 र त्यसै पालिकाको वडा नम्बर 12 हुँदै 10 तिर यो खोला बग्ने गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने अर्थतन्त्र सुधार गर्ने बताएका छन्। मकवानपुरको बकैया 4 जुरेलीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्दै देशमा रोजगारी सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले पछिल्लो 5 वर्षमा प्रतिनिधि सभामा एक्लै भए पनि राष्ट्रियता र जनताको हितमा वकालत गरेको बताए। देश बचाउने अभिभार अब जनताको काँधमा आएको पनि उनले बताएका छन्। उनले सबै राजनीतिक दल एकातिर र रापरपा अर्कोतिर रहेको बताउँदै रापरपाका उम्मेद्वारलाई मतदान गरी देश बचाउन उनले आग्रह गरेका छन्। रापरपा जनजाति प्रति अनुदार छ भनेर भरम फैलाएको बताउँदै उनले आफू जनजातिकै छोरा भएको र जनताले पत्याए प्रधानमन्त्री भएर मुलुकलाई समृद्ध बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। सत्ता गठबन्धनबाट नवलपरासी क्षेत्र नम्बर 2 का उम्मेद्वार रहेका नेपाली कांग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीको चुनाव प्रचारमा गएको भन्दै आयोगले बोर्ड अध्यक्ष केसीलाई स्पष्टीकरण सोधेको छ। चौधरीको चुनाव प्रचारमा केसी सहभागी भएको बारे समाचार आएको भन्दै आयोगले त्यसबारे स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता 2079 को दफा 7 मा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह अन्तर्गतका निकाय, अर्ध सरकारी तथा सार्वजनिक संस्था र सोमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरण अन्तर्गत खण्ड क मा कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने भन्ने उल्लेख रहेको छ। खण्ड ख मा राजनीतिक दल वा उम्मेद्वारले आयोजना गरेको बैठक, सभा, कार्यशाला, गोष्ठी, सम्मेलन, अन्तर्क्रिया जस्ता कार्यक्रममा भाग लिन नहुने समेत व्यवस्था रहेको छ। उल्लेखित कानुनी व्यवस्था रहेको सम्बन्धमा तपाईले कुनै दलका उम्मेद्वारको निर्वाचन प्रचार प्रसारमा सहभागी हुने कार्य निर्वाचन आचार संहिता 2079 को प्रतिकूल हुने भएकाले तपाईँ चलचित्र विकास बोर्डको अध्यक्ष रहेको व्यक्तिले राजनीतिक दलका उम्मेद्वारको प्रचार प्रसार गर्नु भएको होइन भन्ने आधार प्रमाण के छ खुलाउन समेत आयोगले आग्रह गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिद्ध्याउन खोज्नेहरू अब आफै सकिने बताएका छन्। आज शुक्रबार धरानमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एमालेलाई सिद्ध्याउने षड्यन्त्र लामो समयदेखि नै भएको भन्दै एमालेलाई सिद्ध्याउन खोज्नेहरू अब आफै सकिने बताएका छन्। उनले देश विकासका सन्दर्भमा गठबन्धनलाई बोकेको कांग्रेसलाई एक्लै चुनाव लड्न आउन चुनौती दिएका छन्। ओलीले एक्लै चुनाव लडे एमालेले सिद्ध्याउँछ भन्ने कांग्रेसलाई राम्ररी थाहा भएको तर्क गरेका छन्। कांग्रेसले समाजवादको कुरा गरे पनि समाजवाद भन्ने नै थाहा नपाएको भन्दै उनले अहिले ढोडको बैशाखी टेकेर हिँडेको समेत बताएका छन्। उनले विदेशी देख्ने बित्तिकै पुछर लुकाउने बाहेकसँग तालमेल गर्न सकिन्छ भनेर जसपा र रापरपासँग केही सिटमा तालमेल गरेको धारणा राखेका छन्। अबको निर्वाचनमा माधव नेपालको नेकपा एकीकृत समाजवादी र लोसपा राष्ट्रिय पार्टी बन्न नसक्ने र प्रचण्ड आफै बिस्तारै सकिँदै जाने उनले तर्क गरेका छन्। गठबन्धनले सरकार बनाएपछि मुलुक भ्रष्टाचारमा डुबेको उनको आरोप रहेको छ। ओलीले अहिले टुक्रा टुक्री जोडेर सरकार बनाउन दिन नहुने भन्दै एमालेले बहुमतसँगै सरकार बनाउने दाबी गरेका छन्। वैदेशिक रोजगारका लागि कुवेत गएर अल्पत्र परेका 7 नेपाली कामदारलाई उद्धार गरी स्वदेश ल्याइएको छ। नेपालबाट कामदार भिसामा कुवेत गएका उनीहरूलाई कम्पनीले दैनिक 14 घण्टासम्म काम लगाउनुका साथै 2 महिना हुँदासम्म तलब नदिएको पाइएको छ। अल्पत्र परेका उनीहरूलाई धर्म ओभरसिज प्रणाली र सञ्चारकर्मी जीवन शर्माको पहलमा गैराती स्वदेश ल्याइएको छ। उद्धार गरेर ल्याइएकाहरूमा विवेक राज यादव, एकवाल जोल्हा, इजहार जोल्हा, हसनराज जोल्हा, नर्मल नेपाली, गणेश कुमार र भीमप्रसाद राजवंशी रहेका छन्। सम्झौता अनुसार तलब र सेवा सुविधा नपाएका उनीहरूलाई कुवेतमा रहेको रोजगारदाता कम्पनी ग्लोबल टाइम्स कुवेत र कुवेतमै रहेको नेपाली दूतावासमा पटक पटक ताकिदा गर्दा पनि पहल हुन नसकेको धर्म ओभरसिजले जानकारी दिएको छ। 7 जनालाई अहिले चाबिलमा रहेको एक होटेलमा राखिएको छ। सम्बन्धित मेन पावरले उनीहरूको पैसा फिर्ता गरेपछि आफन्तको जिम्मा लगाइने बताइएको छ। धन्यवाद। त्यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।